विकास र रूपान्तरणका लागि निर्माण सरोकार। यो हो टेलिभिजनको नयाँ प्रस्तुति कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। म रोहन श्रेष्ठ। बजार अनियन्त्रित ढङ्गले मूल्य वृद्धि यति बेला भइरहेको छ। धेरै वस्तुहरूको मूल्य वृद्धि किन भयो भन्ने प्रश्नको जवाब कसैसँग पनि छैन। सरकारी निकायहरू परम्परागत ढङ्गले चल्ने नै भए राजनीतिक नेतृत्वले केही ख्याल गर्छ कि भनेको त देशमा निर्वाचनको मिति पो घोषणा भयो। महँगीले सर्वसाधारणदेखि व्यवसाय गर्नेहरू समेत आक्रान्त हुन थालेका छन्। तर सडकमा राजनीतिक मुद्दाले सडक ताप्न थालेको छ। जनता महँगीले आहत भएको बेला जिन्दाबाद र मुर्दाबादको नारा लगाइरहेको हो कि केही राहत र सुधारका काम पनि गर्ने हो? यो हेर्नुहोस्। एकातिर सरकारले निर्वाचनको मिति तोकेको छ, अर्कोतिर व्यापारीले अन्धाधुन्द मूल्य वृद्धि गर्न थालेका छन्। महँगीको मारमा परेकाहरूले यति बेला शंका गर्न थालेका छन् कतै राजनीतिक दललाई चन्दा दिनुपर्छ भनेर व्यापारीले अचाक्ली मूल्य वृद्धि गरेका त होइनन्। फलामे डन्डी, सिमेन्ट, ढुवानी भाडा आदिको मूल्य चुनावको मिति घोषणा गर्नु अघिदेखि नै बढिरहेको थियो। अहिले चाहिँ तोरीको तेल, भटमासको तेल, बिस्कुट, इँटा, हरियो केराउ, बालुवा, गिटीको मूल्य बढ्ने क्रममा छ। तोरीको तेलमा भएको मूल्य वृद्धि त अस्वाभाविक र कृत्रिम हो भन्ने ठहर नै भइसकेको छ। अन्यमा सरकारी अनुगमनले छुन सकेको छैन। सबैभन्दा आश्चर्य लाग्दो विषय त के छ भने यति बेला ढुवानी भाडा बढिरहेको छ। सामान्यतया व्यापारीहरूले पेट्रोलियमको मूल्य बढ्दा ढुवानी भाडा बढाउने गर्थे, तर अहिले त्यसरी भाडा नै बढाउनु पर्ने गरी पेट्रोलियमको मूल्य बढेको छैन। बिना कारण जताततै मूल्य बढ्न थालेपछि ठुलो ठुलो व्यवसाय गर्नेहरू मात्र होइन, सर्वसाधारण समेत प्रभावित हुन थालेका छन्। दैनिक उपभोग्य वस्तुको मूल्य बढिरहने तर जनताको आय चाहिँ नबढ्ने भएपछि जीविकोपार्जन थप कष्टकर बन्ने निश्चित छ। सरकार चलाउने र तपाईँको उद्योगीमा कुनै फरकै छैन कि। अब सरकारमा जानेहरू पनि उद्योगीको तल्ला दिन जान सक्ने अवस्था छैन अहिले त होइन। सबै पक्षहरूको राजनीतिको भयो, जहाँ व्यापार गर्ने व्यापारीहरू व्यापारी बनाएर व्यापारीहरूको कब्जा छ, कब्जा भइसकेपछि केही गर्नै सक्दैन कि। त्यसले गर्दा पोलिटिक्स र मनी पावर र तपाईँको ढुवानीका साधनको भाडा बढेका कारण दाल, चामल, पिठो जस्ता खाद्य वस्तुको पनि मूल्य बढ्ने सम्भावना छ। रड, सिमेन्ट, गिटी बालुवा जस्ता निर्माण सामग्रीको मूल्य बढ्दा कतिपयले आधारभूत वर्गका जनतालाई त्यसले छुँदैन भनेर नजरअन्दाज गरेको पनि पाइन्छ। तर अनियन्त्रित तवरबाट मूल्य बढ्नु र सरकारी निकाय रमिते मात्रै भइरहँदा यसले बजार चरम अव्यवस्थिततिर धकेलिएको निश्चित जस्तै छ। यहाँ त सरकार नै भएको जस्तो अनुभूति नै भएन कि। सबैलाई ठुलो समस्या भनेको हामी कहाँ चाहिँ सरकारी नियमन निकायहरू चाहिँ त्यस्तो किसिमको मूल्य विश्लेषण गर्ने विश्लेषण शाखा चाहिँ छ होइन, मन्त्रालयमा पनि छ, तपाईँको विभागमा पनि छ, तर ती मूल्य विश्लेषण गर्ने क्षमता नै छैन कि तिनीहरू छ। र त्यो मूल्य विश्लेषण गर्दा पनि गर्दैनन्। अब नेपालमा कति कहाँबाट आउँछ, कति आउँछ, केमा छ, सबै ट्र्याकिङ सिस्टम लगाएर अगाडि बढ्ने भयो त्यो धेरै राम्रो हुन्थ्यो। तर हामी कहाँ चाहिँ त्यो चाहिँ गर्ने मान्छे नै भएन। त्यो विभाग नै तपाईँको सक्रिय भएको देखिँदैन। उनीहरूसँग आफूलाई जनशक्ति पनि छैन भन्छन् उनीहरू होइन। त्यसले गर्दा सरकार नै चनाखो भएर मूल्य नियन्त्रणसँग कला नभएसम्म त यस्तै समस्याहरू भइरहेको छ। अब के गर्नु? किनभने आज निर्माण सामग्रीको मूल्य बढ्दा भोलि अन्य सामग्रीहरू र अर्को दिन खाद्यान्नको पनि मूल्य बढ्ने निश्चित छ। सिङ्गापुर, मलेसिया, युक्रेनदेखि उद्योगीले तोरीको दाना नेपाल ल्याउँछन्। कच्चा पदार्थको मूल्य बढेको भनेर नेपालमा पनि तेलमा मूल्य बढाइन्छ। तर कच्चा पदार्थमा जुन अनुपातमा मूल्य बढ्छ त्यसको दोब्बर तेब्बर अनुपातमा नेपालमा मूल्य बढाइन्छ। त्यसमाथि तेस्रो मुलुकबाट आयात हुने कतिपय कच्चा पदार्थ नेपालसम्म आइपुग्न 1 महिनाभन्दा बढी समय लाग्छ। उता कच्चा पदार्थको मूल्य बढेको भोलिपल्टै यता तयारी वस्तुको मूल्य बढाइन्छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा तत्काल नेपालमा पनि मूल्य बढ्छ, तर अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा यता घट्दैन। यो व्यतिथि वर्षौंदेखि नेपालमा छ। नियामक निकायहरू कमजोर भएका कारण पनि यस्तो अवस्था उत्पन्न भएको उपभोक्ताहरू बताउने गर्छन्। बजार चियाको मूल्य बढे झैं बजारको एक वस्तुको सम्बन्ध अन्य धेरै वस्तुसँग हुन्छ। कुनै एक प्रकृतिको वस्तुहरू उत्पादन गर्ने उत्पादकहरूले कार्टेलिङ कायम गरे भने त्यसबाट पुरै बजार नै प्रभावित हुन्छ। कार्टेलिङ गर्नेहरू छोटो समयमा मालामाल हुन्छन् भने बाँकी महँगीको मारमा पर्छन्। सर्वसाधारणहरूको दैनिकी नै प्रभावित हुन पुग्छ भने ठुला व्यापारीहरूको व्यवसायमा मन्दी छाउँछ। उनीहरूको नाफा घट्ने वा घाटामा जान थाल्छन्। टोटल 15% छ, त्यही 15%मा तपाईँको ओभरहेड पनि पर्यो। युजुअली चाहिँ साइडमा 10% जति ओभरहेड खर्च हो जुन तपाईँको गाडी घोडा तपाईँको स्टाफहरूलाई ओभरहेडमा भनिन्छ। 10% ओभरहेडमा पर्ने भएको हुनाले त हामी त भन्यो भने 5% नाफाको हिसाबबाट टेन्डर हाल्छौँ।
यस्तो स्थिति निम्तन नदिन सरकारी निकाय चुस्त र प्रभावकारी हुनुपर्छ। बजार मूल्य बढेको भन्ने खबर पत्रिकामा छापिएपछि अनुगमनमा निस्किने सरकारी निकायको कार्यशैली कायम रहेसम्म आम उपभोक्ताले राहतको महसुस गर्न सक्ने छैन। जसका लागि जे काम तोकिएको छ उसले आफ्नो दायित्व इमानपूर्वक निर्वाह गर्ने हो भने धेरै बेथितिहरू स्वतः स्थितिमा रूपान्तरण हुन्छन्। बेथितिकै कारण देशभित्र गरी खाने अवस्था हुँदैन। बेथितिले बेरोजगारी निम्ति आउँछ। बेरोजगारीकै कारण नेपाली युवाका शव बाकसमा लाइन लागेर भित्रिन्छन्। नेपाली युवाको यस्तो दयनीय अवस्था देखेपछि जो कोहीको मन मस्तिष्कमा केही बेर सन्नाटा छाउँछ। हाम्रो देशका शासकलाई किन केही कुराले पनि छुँदैन होला। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ तर यो ब्रेकपछि। विकास र रूपान्तरणका लागि निर्माण सरोकार। राजनीतिक लाभ पाउन जनताका छोराछोरीलाई मर्न र मार्न उक्साउने, आफ्नो भाग खोसिदा सडक तताउने, जनता पिल्सिदा घाम तापेर बस्ने राजनीति रहेसम्म यो देश गरी खान लायक बन्ने छैन। राजनीतिदेखि राज्य संयन्त्र सबै सफा हुनुपर्छ। अस्त व्यस्त देशमा सजिलो भनेको माफिया र दलालहरूलाई मात्रै हुन्छ। गरी खाने वर्ग र आफ्नो मात्रै होइन अरूलाई समेत रोजगारी दिने व्यवसायीले समेत अस्त व्यस्त देशमा पाउने भनेको दुःख मात्रै हो। एउटा श्रमजीवी सडकमा आउँदा उसको परिवारको बिल्ली बाँच हुन्छ। एउटा व्यवसायी टाट पल्टिँदा आश्रित धेरैको परिवार बिल्ली बाँच हुन्छ। यसकारण हामी भन्ने गर्छौं देशलाई गरी खान मिल्ने बनाउनुपर्छ। यो हेर्नुस्, सरकारी ठेक्का प्रतिस्पर्धाबाट लिँदा चर्को प्रतिस्पर्धा हुन्छ। उदाहरणका लागि 1 करोड रुपियाँ लागत अनुमान गरिएको कुनै टेन्डर त्यो निर्माण व्यवसायीले हात पार्छ जसले 20 देखि 30% कम कबोल गरेको हुन्छ। अर्थात् 1 करोडको टेन्डर जिम्मा लिँदा 70 लाखमै काम सम्पन्न गर्छु भन्ने कबोल गरेर लिइएको हुन्छ। त्यही 70 लाख रुपियाँमा पनि फलामे डन्डी, सिमेन्ट, गिटी आदि लागतलाई प्रभाव पार्ने महत्त्वपूर्ण पक्षहरू हुन्। विशेष गरी पुल, भवन, पर्खाल आदि बनाउँदा हुने मुख्य खर्च नै निर्माण सामग्री हो। 70 लाखको योजनामा 15,000 केजी फलामे डन्डी खपत हुन्छ भन्ने ठानेर 4 महिना अघि प्रतिस्पर्धा गरेका निर्माण व्यवसायीले त्यो बेला 11,25,000 खर्च हुने हिसाब निकालेका थिए। तर 1 केजी रडमै 25 रुपियाँ वृद्धि भएपछि फलामे रडकै 15 लाख खर्च हुने निश्चित छ। अर्थात् 15,000 केजी रडमै 3,75,000 बढी खर्च गर्नुपर्ने अवस्था हुन्छ। यो त एक उदाहरण मात्रै हो। ठुला भवन, पुल आदिमा फलामे रडको अधिक प्रयोग हुन्छ। निर्माण सामग्रीमा अप्रत्याशित मूल्य वृद्धि हुँदा यसपटक कतिपय निर्माण व्यवसायीको हात खाली नै हुने अनुमान गरिएको छ। 10 देखि 15% काम गरिरहेका धेरै व्यवसायी यसपटकको मूल्य वृद्धिबाट प्रभावित हुने देखिएका छन्। अब सरकारलाई चाहिँ त हामीले एउटा चाहिँ टेन्डर फिक्स रेटमा लिइसके पछाडि सरकारलाई त्यसको इम्प्याक्ट कम पर्ला, तर उसले समयमा उपयोग गर्न पाएन। त्यो घर अब खानेपानीको हो भने खानेपानीको भयो, अथवा बाटो भने बाटोको हो। तर डाइरेक्टली चाहिँ इकोनोमिक असर चाहिँ व्यवसायीलाई पर्यो, किनभने समयमा काम भएन, उसको ओभरहेड त बढ्यो। अर्को चाहिँ एउटा के भनेपछि चाहिँ सरकारले फेरि के भनिदियो भने कोभिडको बेलाकोमा पनि तिमीहरूले आफ्नो स्टाफलाई तलब भने दिनु है भन्यो। उता तलब चाहिँ यता हाम्रो घुमिराख्ने, घरबार लगायतका चिजहरूको चाहिँ खर्च भइराख्ने, तर यता काम नहुने। 4 महिना अघिसम्म 70-75 रुपियाँ कायम गरिएको फलामे डन्डीको मूल्य अहिले 100 रुपियाँको हाराहारीमा छ। 1 केजीमै 25 रुपियाँ भन्दा बढीको अन्तर आएपछि पुरानो लागत अनुमान अहिले अमिल्दो भएको छ। त्यही कारण निर्माण व्यवसायीहरूको टाउको दुखाइ अहिले फलामे डन्डी बनिरहेको छ। फलामे डन्डी मात्र होइन, सिमेन्टदेखि ढुङ्गा गिटीको मूल्य समेत बढाइएको छ। मार यहाँ अहिले 1 वर्षभन्दा मुनिका निर्माण कार्यहरूको अवधि भएका व्यवसायीहरूलाई ठुलो मार परेको छ। त्यसले गर्दाखेरि हामीले नेपाल सरकारसँग हामीले पनि अनुरोध गरेका छौँ, यो मूल्यवृद्धिलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले त्यो मूल्य समायोजन को जुन योभन्दा धेरै अगाडि एउटा एकचोटि हामीले गरेका थियौँ, उहाँहरूले पनि बनाइदिनु भएको थियो। त्यस्तै एउटा अनुसूची बनाइदिएर चाहिँ यो सबै व्यवसायीहरूलाई न्याय गरिदिनु हुन पनि हामीले अनुरोध चाहिँ गरिराखेका छौँ। प्रतिस्पर्धा गर्दाको बखत कायम भएको मूल्यका आधारमा लागत अनुमान गरिएको हुन्छ। निर्माणका बेला निर्माण सामग्रीको मूल्य घटबढ हुँदा योजनाको बजेट चाहिँ स्थिर नै हुन्छ। यो प्रचलनले आक्कल झुक्कल निर्माण व्यवसायी लाभान्वित हुन सक्छन्, तर अक्सर मारमै पर्छन्। पनि टेन्डर हाल्दाखेरि हामीहरू जहिले पनि रिस्कमा हालेका हुन्छौँ।
1 वर्ष 2 वर्षपछिको चाहिँ के हुन्छ त भाउ भनेर भन्ने कुरोलाई 2 वर्ष अगाडिको भाउले चाहिँ सरकारले पनि इस्टिमेट 2 वर्ष जुन बेलाको टेन्डर गर्ने हो त्योभन्दा केही अगाडिको हिसाबबाट इस्टिमेट गरिया हुन्छ बजार भाउलाई आधार बनाएर अथवा त्यो बेलाको जिल्ला दर रेटलाई आधार बनाएर भनेपछि बिचमा बढेकाको कहीँ पनि कन्सिडर भएन। किनभने लागत अनुमान गर्दाको समयपछि कुनै पनि वस्तु वा श्रमिकको ज्याला घट्ने उदाहरण बिरलै मात्रै हुन्छ। महँगी अक्सर बढ्दो क्रममा हुने भएकाले लागत सोचे भन्दा बढी नै पर्ने गर्छ। निर्माणमा प्रयोग हुने सामग्रीको मात्र होइन, नेपालमा कुनै पनि वस्तु वा सेवाको मूल्यमा नियमन गर्ने निकाय कमजोर रहेको बताइन्छ, जसका कारण कतिपय अवस्थामा उत्पादकले आफू खुसी मूल्य तोकेर कृत्रिम महँगी सृजना गरिरहेको हुन्छ। उदाहरणका लागि हालै तोरीको तेलमा भएको मूल्य वृद्धि अस्वाभाविक भएको ठहर गर्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 2 उद्योगलाई 3-3 लाख रुपियाँ जरिवाना गर्यो। तर यो जरिवाना तिर्ने बेलासम्म ती 2 उद्योगले मनोमानी ढङ्गबाट उपभोक्ताबाट लाखौं असुलिसकेका थिए। मनोमानी ढङ्गले मूल्य राख्ने 2-4 महिनामै 2-4 करोड कमाउने अनि सरकारी निकायले भेट्टाइहाल्यो भने 3 लाख जरिवाना तिरेर उम्किने थिति रहेसम्म अस्वाभाविक मूल्य वृद्धिको खेल चलिरहनेछ। अस्वाभाविक मूल्य वृद्धि हुनु भनेको राज्यको संयन्त्र कमजोर भयो, नियमन भएन भन्ने हो। महँगी बढ्यो भन्ने खबर पाएपछि अनुगमनमा जाने होइन, आउँदो 6 महिनासम्म बजारको स्थिति के हुन्छ भन्ने आंकलन राज्यले अहिले नै राख्नुपर्छ। उदाहरणका लागि केही महिना अघिसम्म 250 को हाराहारीमा रहेको कुखुराको मासुको मूल्य अहिले 400 को हाराहारीमा छ। कुखुराको मासुको मूल्य बढ्दैछ भन्ने पहिले नै किन थाहा भएन? मासुको मूल्य नियन्त्रणमा राख्ने प्रयास किन भएन? राज्यको यही निकम्मापनका कारण मूल्य वृद्धिको भार जनताले खेप्नु परिरहेको छ। यस्ता उदाहरण त कति छन् कति। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि। विकास र रूपान्तरणका लागि निर्माण सरोकार। विकास र रूपान्तरणका लागि निर्माण सरोकार। यो देशको गतिलाई कुन तत्त्वले अवरोध गरिरहेको छ अध्ययन नै गर्नुपर्ने भएको छ। पूर्वाधार विकासको कुरा गर्ने हो भने 20 वर्षमा पनि मेलम्ची आयोजना सकिएको छैन। 9 वर्ष भयो माथिल्लो तामाकोशी सकिएको छैन। यस्ता धेरै योजना छन् जुन समयमा सकिएको छैन। देशभित्रका निर्माण व्यवसायीको खासै मोल छैन। स्वदेशी व्यवसायीको क्षमता बढाउने कार्यक्रम पनि छैनन्। विदेशीलाई पत्याएर काम जिम्मा दिँदा कतिपय योजना ध्वस्त नै भएका छन्। आखिर यस्तो किन भइरहेको छ? विकास निर्माणमा निर्माण कम्पनीको सानो लापरवाहीले कति ठूलो दुष्प्रभाव पर्छ भन्ने उदाहरण हेर्न 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना गए हुन्छ। सरकारले राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरेको माथिल्लो तामाकोशीको अधिकांश काम सकिएको छ। तर भारतीय कम्पनी टेक्सम्याको रेलवे इन्जिनियरिङले रहस्यमय कारणले नेपालमा तामाकोशीको बिजुली नबलोस् झैँ गरी काम अड्काइरहेको छ। हाइड्रो मेकानिकलको काम लिएको भारतीय कम्पनीले के चाहना राखेको हो र उसले किन नेपाल उज्यालो भएको हेर्न चाहेको छैन अज्ञात छ। नेपाल उज्यालो भएको हेर्न नचाहने नै उसको इच्छा हो भने बेग्लै कुरा। अर्थात् जिम्मा लिएको काम पनि 68 सालदेखि सम्पन्न गरेको छैन। अझै अनौठो त के छ भने यस्ता कम्पनीले नेपालमा निर्बाध काम गरिरहेका छन्। केही यस्ता कम्पनीसँग न ठेक्का सम्झौता हुन्छ न यस्ता कम्पनीहरू कालो सूचीमा पर्छन्। अलिकति कम्प्लिकेटेड प्रोजेक्टमा जोइन्ट भेन्चरको कम्पलसरी व्यवस्था गरिदियो ताकि हामीले टेक्नोलोजी ट्रान्सफर होस्। जस्तो अहिले सुनकोशी डाइभर्सन भयो, अस्ति हामीहरूले टेन्डर हाल्न खोज्यौँ। हामी एडिबीमा गएर समेत हाम्रो निर्माण व्यवसायी महासङ्घले गएर प्रस्ताव राख्यो, तर एडिबीले सुन्दैन। एडिबीले नसुनेपछि हामी के गर्ने भने सरकारले मुलिनदेखि पोखराको बाटो के त्यति नेपालीले गर्न सक्दैन थियो? 9 अरबको 2टा टेन्डर थियो। हामी नेपाली नै घोषणा नसक्ने हिसाबको क्राइटेरिया बनाइदियो। यसो भन्दैमा नेपालमा निर्माण कम्पनीहरू कालो सूचीमा नपर्ने चाहिँ होइनन्। सफा नियत राखेर राम्रै काम गर्छौँ भन्ने कम्पनीहरू पनि कुनै घटना परिस्थिति विशेषबाट कालो सूचीको बाटोमा पुग्न सक्छन्। मूल्य वृद्धिकै कारण कतिपय योजनाको लागत अहिले बढिरहेको छ। लागत थप गर्न यस्ता कम्पनीहरूले सुरुमा आफैले लगानी गर्नुपर्छ। यस्तो लगानी गर्ने नगद नहुँदा बैंकबाट ऋण लिनै पर्छ। बैंकको ब्याज बढेको लागतका कारण दोहोरो आर्थिक भारमा कम्पनी पर्छन्। निर्माण सामग्रीको मूल्य बढ्दा थपिएको आर्थिक भारका कारण
कतिपयले समयमा काम सम्पन्न गर्न सक्दैनन्। निर्माणमा समय थप गर्दा पछुवाको चालमा विकासको काम भइरहेको सन्देश जान्छ। समयमै काम सम्पन्न गर्न आर्थिक अभाव हुन्छ। केही कम्पनी यस्ता पनि छन् जो ठेक्का हत्याउनकै लागि बैंक ग्यारेन्टीको नक्कली कागजात पनि बनाउने गर्छन्। यस्ता फर्जी काम गर्नेहरू कालो सूचीमा पर्दा जोगाउन जाने कोही हुँदैनन्। केही चाहिँ गर्न खोज्दा खोज्दै पनि कालो सूचीमा पर्छन्। अब राम्रो काम गर्छु भन्दै कालो सूचीमा नि परेका केही उदाहरणहरू छन्। बिचरा त्यसमा चाहिँ त व्यवसायको दोष छैन। कसरी परेका छन् भने उनीहरू ऋण सापट लोन लिएर काम गरे, त्यो क्लाइन्टसँग पैसा भइदिएन, भोलि गएर उसले पेमेन्ट दिन सकेन, ब्याङ्कले लोन दिएन भनेर हुन्छ कि अथवा सरकारको त्यो प्रोजेक्टै खारिज भयो, बजेट आएन, हिजोको दिनमा कसले गर्यो हामीलाई थाहा छैन भनेर भनिदिँदाखेरि चाहिँ त उसको 10औं करोड त्यहाँ रोकिँदाखेरि त्यसैको ब्याज लिएर स्याजले गर्दाखेरि त्यसरी नै ब्ल्याकलिस्टमा परेका केही साथीहरू चाहिँ हुनुहुन्छ। त्यो नेपालमा अहिले 79वटा कम्पनी कालो सूचीमा छन्। समयमा काम नसक्ने कम्पनीहरू पनि कालो सूचीमा नै पर्ने गर्छन्। कालो सूचीमा पर्नेहरूले 1 देखि 3 वर्षसम्म कारोबार गर्न पाउँदैनन्। विगतमा भएका केही घटनाका कारण निर्माण कम्पनीहरूका सम्बन्धमा आम दृष्टिकोण केही फरक छ। ठेक्का लिएपछि पाइने 20% पेस्की बुझ्ने, तर निर्माणमा प्रयोग नगरी जग्गा जमिनमा लगानी गर्ने अनि वर्षौंसम्म काम अल्झाएर राख्ने गरिन्छ भन्ने बुझाइ पनि छ। यस क्षेत्रका जानकारहरूका अनुसार विगतमा यस्ता एकाध घटना भएकै थिए, तर पछिल्लो समय तोकिएको समयमा काम नगर्ने कम्पनी विरुद्ध सरकारले नियम कडा बनाउँदै लगेको छ, जसका कारण अब मोबिलाइजेसन खर्च अन्यत्र लगानी गर्ने अनि वर्षौंसम्म योजना ओगटेर बस्न मिल्दैन। मेलम्चीले काठमाडौँका काकाकुल जनताको तिर्खा मेटाउन सक्छ। माथिल्लो तामाकोसीले वास्तविक रूपमै लोड सेडिङ अन्त्य गर्न सक्छ। यस्ता अरू पनि आयोजना छन् जसको दूरगामी महत्त्व छ, तर यस्ता आयोजनामा समेत विलम्ब हुन्छ। केही विदेशी कम्पनीहरूले जान नियत राखेरै यो देशको अहित चिताएर काम लम्ब्याइरहेका त छैनन्। सरकारले अब विदेशी होइन स्वदेशी कम्पनीहरूलाई नै काबिल बनाउन प्रयत्न गरोस्। आगामी दिनमा बुढी गण्डकी, पश्चिम सेती, पूर्व पश्चिम रेलमार्ग जस्ता कुनै पनि ठुला योजनाका लागि विदेशी निर्माण कम्पनीको मुख ताक्न नपरोस्। यी विदेशी कम्पनीले हामी नेपालीलाई हेप्नुसम्म हेपे। अब यो श्रृङ्खलाको अन्त्य होस्। निर्माण सरोकारको आजको प्रस्तुतिबाट विदा दिनुहोस्। नमस्कार। विकास र रूपान्तरणका लागि निर्माण सरोकार।